नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोना संक्रमणको संख्या 16,423 पुग्यो। आजसम्म 7,752 उपचारपछि घर फिर्ता। नेकपा स्थायी कमिटी बैठक पुनः स्थगित। विवादित विषयमा अझै सहमति जुट्न सकेन। अहिले कुनै पदबाट पनि राजीनामा नदिने ओलीको अडान कायमै। चीन अमेरिकाको लागि सबैभन्दा ठूलो खतरा भएको एफबीआईका निर्देशक रेलेको दाबी। चीनका विभिन्न गतिविधिबारे टिप्पणी। र क्रिस्टललाई हराउँदै चेल्सी इङ्ग्लिस प्रिमियर लिग फुटबलको तेस्रो स्थानमा। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। बुधबार नेपालका विभिन्न 25वटा प्रयोगशालामा भएका परीक्षणमा 255 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबारसम्म नेपालमा कुल संक्रमितको संख्या 16,423 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बुधबार 253 जना संक्रमित डिस्चार्ज भएको बताउनु भएको छ। यो सँगै अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 7,752 पुगेको छ। बुधबार 4,696 गरी आजसम्म पीसीआर विधिबाट 2,66,457 जनाको कोरोना परीक्षण भएको छ। अहिले देशका विभिन्न अस्पतालका आइसोलेसनमा 8,636 जना उपचाररत रहेका छन्। क्वारेन्टाइनहरूमा 25,040 रहेका छन्। सरकारले स्थानीय तहहरूबाट शुल्क लिने स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई कारबाहीको चेतावनी पनि दिएको छ। केही स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूले कोरोना परीक्षण गरे बापत शुल्क लिइरहेको खबर आएकोले त्यसतर्फ सरकारको ध्यानाकर्षण भएको मन्त्रालयले जनाएको छ। सरकारले प्रयोगशालाको सम्पूर्ण परीक्षण खर्च बेहोर्ने भएकोले स्थानीय तहबाट पैसा नउठाउन आग्रह गरेको हो। नेकपा स्थायी समिति बैठक पुनः स्थगित भएको छ। अर्को बैठक असार 26 गते बिहान 11 बजे बस्नेछ। सोमबार बस्ने भनिएको बैठक विवादित विषयमा सहमति जुट्न नसकेपछि आज बस्न लागेको बैठक पनि स्थगित भएको हो। बैठक 26 गते शुक्रबारको लागि सरेको छ। पछिल्लो समय शीर्ष नेतृत्व बीच विवादको असर पार्टी र सरकार सञ्चालन पनि परेको छ। विवाद समाधानको लागि प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्ड बीच निरन्तर छलफल चलिरहेको छ। यसअघि हिजो प्रधानमन्त्री निवास बालटारमा भएको भेटमा दुई अध्यक्ष बीचको छलफललाई जारी राख्ने सहमति भएको थियो। स्थायी समितिका बहुमत सदस्यहरूले प्रधानमन्त्री र पार्टी अध्यक्षबाट ओलीले राजीनामा दिनुपर्ने माग राख्दै आएका छन् भने ओलीले आफूले अहिले कुनै पदबाट पनि राजीनामा नदिने अडान राख्दै आउनु भएको छ। प्रधानमन्त्री ओलीसँग कुरा नमिलेपछि दाहालले हिजो वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर छलफल गर्नुभएको थियो। आवश्यक मापदण्ड पूरा गरी ट्याक्सी सञ्चालन गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। विश्व स्वास्थ्य संगठन सरकारले आफैले तयार पारेको मापदण्ड अनुसार विभिन्न पेशा व्यवसाय सञ्चालन भएको अवस्थामा आवश्यक मापदण्ड पूरा गरी ट्याक्सी सेवा सञ्चालन गर्न समितिले निर्देशन दिएको हो। बुधबार सार्वजनिक यातायातसँग सम्बन्ध सरकारवालाहरूले छलफलपछि विकास तथा प्रविधि समितिले भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले बताउनु भएको छ। देशको अर्थतन्त्रलाई चलायमान बनाउन पनि सेवा सञ्चालन गर्नुपर्ने उहाँको भनाइ छ। लकडाउनका कारण
चैत्र 11 गतेबाट सार्वजनिक यातायातहरू बन्द रहेका छन्। समितिमा भएको छलफलमा सार्वजनिक यातायातसँग सम्बन्ध सरकारवालाहरूले लकडाउनका कारण मजदुरहरूको दैनिकी कष्टकर बनेको, गुजारा चलाउन नसकेपछि आत्महत्या गर्ने अवस्था समेत सिर्जना भएको गुनासो गरेका थिए। अहिलेको अवस्थामा बैंकहरूको ऋण तिर्न समेत समस्या भएकोले सरकारले ध्यान दिनुपर्ने सरकारवालाहरूले बताएका छन्। सार्वजनिक यातायात सञ्चालनका लागि मन्त्रालय, सिसिएमसी लगायतका सरकारवालासँग बिहिबार छलफल गर्ने तयारी समेत समितिले गरेको छ। कोरोना संक्रमणको जोखिम न्यूनीकरणको लागि जारी गरिएको लकडाउनको उल्लङ्घन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा विभिन्न ठाउँमा प्रदर्शन भएको छ। प्रधानमन्त्री ओलीलाई पार्टीभित्रबाटै राजीनामा दिन दबाब आएपछि ओली समर्थक नेता कार्यकर्ताहरूले विभिन्न ठाउँमा प्रदर्शन गरेका हुन्। ओलीको नेतृत्वमा पार्टी र सरकारका काम प्रभावकारी नआएको भन्दै नेकपा स्थायी समितिका सदस्यहरूले राजीनामाको माग गरिरहेका बेला प्रदर्शन भएको हो। सरकार आफैले 25 जना भन्दा बढी एक ठाउँमा भेला नहुन निर्देशन दिँदै कुनै सभा सम्मेलन समेत आयोजना नगर्न भने पनि ओलीकै पक्षमा कार्यकर्ताहरू सडकमा उत्रिएका छन्। बुधबार उपत्यकाको कोटेश्वर, चाबहिल, गङ्गबु, कलङ्की, आसन, इन्द्रचोक र लगनखेलमा प्रदर्शन भएको छ। अत्यावश्यक सेवा क्षेत्र खुल्ला भए पनि लकडाउन पुरै खुलेको छैन। पछिल्लो समय उपत्यकामा संक्रमणको जोखिम बढे पनि सडकमा प्रदर्शनकारीहरूको भिड देख्न सकिन्छ। प्रदर्शनमा सहभागीहरूले पार्टी एकता जिन्दाबाद, आइएम विथ केपी ओली, राष्ट्रवादी सरकार जिन्दाबाद, जनताको चाहना सरकार परिवर्तन गर्न पाइँदैन, भारतीय हस्तक्षेप बन्द गर, सरकार ढाल्न पाइँदैन, मेरो भोटको अधिकार, 5 वर्षको स्थायी सरकार जस्ता नारा लगाएका प्लेकार्ड बोक्दै नारा लगाएका थिए। पार्टीभित्र देखिएको विवाद समाधानको लागि भन्दै पटक पटक स्थायी समिति बैठक स्थगित हुँदै आएको छ। आजको लागि बोलाइएको बैठक पनि शुक्रबारसम्मको लागि स्थगित गरिएको छ। कोभिड-19बाट प्रभावित उद्योगी व्यवसायीहरूको लागि सरकारले राहत प्याकेज नल्याएको भन्दै नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएको छ। महासङ्घले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी कोरोना भाइरस कोभिड-19का कारण लकडाउन भएपछि समस्यामा परेका उद्योगी व्यवसायीहरूलाई सम्बोधन गर्न राहत प्याकेज नल्याए आन्दोलनमा जाने बताएको हो। महासङ्घका अध्यक्ष नरेश कटुवालले उद्योग कल कारखाना व्यापार व्यवसाय ठप्प भएकोले समस्या बढेको भन्दै सरकारले उचित सम्बोधन नगरे शुक्रबारदेखि चरणबद्ध आन्दोलनमा जाने बताउनु भएको छ। उहाँले लकडाउनको समयलाई शून्य समय मानेर ब्याज दर, कर, घर भाडा लगायतमा छुट पाउनुपर्ने बताउनु भएको छ। महासङ्घले लकडाउन अवधिभरको बैंकको ब्याज दर 100% छुट दिनुपर्ने, किस्ता र ब्याज तिर्ने समय 1 वर्ष पछाडि सार्नुपर्ने, पुनर्कर्जा कोषमा साना उद्योगी व्यवसायीहरूको पहुँच सुनिश्चित गर्नुपर्ने, कर्जाको ब्याज दर बढीमा 8% कायम हुनुपर्ने, स्प्रेड रेट 3.5% हुनुपर्ने, लकडाउन अवधिको व्यवसाय घर भाडा छुट दिनुपर्ने लगायतका मागहरू राखिएको अध्यक्ष कटुवालले बताउनु भएको छ। उहाँले लकडाउनको कारण उद्योग व्यवसायमा परेको असर अध्ययन गर्न निजी क्षेत्र सम्मिलित समन्वय समिति गठन गर्न समेत माग गर्नुभएको छ। व्यवसायीहरूले राखेका मागहरू पूरा गर्न दबाब दिन पहिलो चरणमा शुक्रबार काठमाडौँको माइती घर मण्डलामा शान्तिपूर्ण विरोध प्रदर्शन गर्न लागि अध्यक्ष कटुवालले बताउनु भएको छ। त्यसपछि पनि सरकार गम्भीर नबने चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर अगाडि बढ्ने उहाँको भनाइ छ। उहाँले कोरोना महामारीका कारण प्रभावित भएका उद्योग कल कारखाना र व्यवसायलाई बचाउनु पर्ने अवस्थामा सरकारको ध्यान अन्तै मोडिएकोले पनि आफूहरू आन्दोलित हुनु परेको स्पष्ट पार्नु भएको छ। नेपाल भित्रिएको सलह किरा अब सक्रिय हुने सम्भावना टरेको छ। केही दिन यता सलहको झुण्ड कतै नदेखिएको, मरेका सलह भेटिएको र निरन्तर पानी परिरहेकोले सलह अब सक्रिय हुने सम्भावना सकिएको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख सहदेव हुमागाईले जानकारी दिनुभएको छ। बागलुङको ढोरपाटन क्षेत्रमा धेरै सङ्ख्यामा सलह मरेको पाइएको उहाँको भनाइ छ। यस्तै कालीकोट, रुकुम, मुस्ताङ लगायतका ठाउँमा झुण्ड पुगे पनि चिसो हावापानीको कारण आफै मरेका छन्। नेपाल भित्रिएका झन्डै 80 लाख सलह किरा ससाना झुण्डमा बाँडिएर देशका 55वटा जिल्लामा पुगेका थिए। सलहले दाङ, प्युठान, मकवानपुर, अर्घखाँची र पाल्पामा बढी क्षति पुर्याएको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले जनाएको छ।
यसैबीच भारतमा रहेको अरू झुण्ड नेपाल आउने सम्भावना के कति छ भनेर छलफल गर्न प्राविधिक सहितको बैठक बस्ने बताइएको छ। दक्षिण कोरियामा रोजगारीमा जान सम्पूर्ण प्रक्रिया पूरा गरी उडानको पर्खाइमा रहेकाहरूले बुधबार प्रदर्शन गरेका छन्। कोरोना संक्रमणको जोखिमका कारण सम्पूर्ण उडानहरू बन्द भएपछि सम्पूर्ण प्रक्रिया पूरा भए पनि कोरिया जान नपाएकाहरूले माइती घरमा प्रदर्शन गरेका छन्। 2 हप्ताभित्र पनि सरकारले कोरिया पठाउने पहल नगरे 3000 बढीको रोजगारी गुम्ने खतरा रहेको उनीहरूले बताएका छन्। रोजगारी गुमेपछि अहिलेसम्मको समय र मेहनत खेर जाने, डिप्रेसनको शिकार हुने डर भएकोले तत्काल कोरिया पठाउन माग गर्दै शान्तिपूर्ण प्रदर्शन गरिएको सहभागी रामहरि देवकोटाको भनाइ छ। सरकारले आफ्ना मागहरू पुरा नगरे पूर्ण रूपमै 4500 युवा आन्दोलन गर्न बाध्य हुने उहाँले बताउनु भएको छ। सामाजिक दूरी कायम गरी भएको प्रदर्शनमा सहभागीहरूले कि रोजगारी दे कि कोरिया जान दे, कोरियाको लागि अन्तर्राष्ट्रिय उडान सुचारू गर लगायतका नारा लेखिएका प्लेकार्डहरू बोकेका थिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोना संक्रमणको संख्या 16,423 पुग्यो। आजसम्म 7,752 उपचारपछि घर फिर्ता। नेकपा स्थायी कमिटी बैठक पुनः स्थगित। विवादित विषयमा अझै सहमति जुट्न सकेन। अहिले कुनै पदबाट पनि राजीनामा नदिने ओलीको अडान कायमै। चीन अमेरिकाको लागि सबैभन्दा ठूलो खतरा भएको एफबीआईका निर्देशक रेलेको दाबी। चीनका विभिन्न गतिविधिबारे टिप्पणी। र क्रिस्टललाई हराउँदै चेल्सी इङ्ग्लिस प्रिमियर लिग फुटबलको तेस्रो स्थानमा। पुनः स्वागत छ। अब स्थानीय समाचार। विभिन्न सामाजिक संस्थाले भरतपुर अस्पताललाई कोरोनाका बिरामीको उपचारको लागि आवश्यक पर्ने उपकरण सहित सुरक्षा सामग्री प्रदान गरेका छन्। नेपाल रेड क्रस सोसाइटी, कोका कोला फाउन्डेसन र सामुदायिक सहयोग केन्द्र नेपालले बुधबार अस्पतालमा एक कार्यक्रमको आयोजना गरी भेन्टिलेटर, एक थान सहित विभिन्न स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरेका हुन्। नेपाल रेड क्रस सोसाइटी र कोका कोला फाउन्डेसनले भरतपुर अस्पताललाई कोभिड-19 का बिरामीहरूको उपचारमा अत्यावश्यक भेन्टिलेटर, एक थान, 95 मास्क 200 थान, गम्बुट 65 थान, हेल्थ सेनिटाइजर 100 ml का 400 बोतल स्वास्थ्य सामग्री प्रदान गरेको हो। त्यस्तै कम्युनिटी हेल्प सेन्टर नेपाल गैर सरकारी संस्थाले भरतपुर अस्पताललाई 300 थान पिपी सहित 10 लाख बराबरको स्वास्थ्य सामग्री प्रदान गरेको छ। अस्पताल परिसरमा बुधबार कार्यक्रमका बीच अस्पतालका अध्यक्ष डाक्टर भोजराज अधिकारी र मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारीलाई संस्थाका अध्यक्ष केशव पाण्डेले स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो। कोरोना जोखिम न्यूनीकरण र स्वास्थ्य कर्मीहरूलाई उच्च मनोबल प्रदान गर्ने उद्देश्यले स्वास्थ्य सामग्री प्रदान गरिएको संस्थाले जानकारी दिएको छ। हस्तान्तरण कार्यक्रममा बोल्दै अध्यक्ष अधिकारीले यस सहयोगी संस्थाले हालसम्म के ठूलो सहयोग गरेको बताउनु भएको छ। 300 थान उच्च गुणस्तरको पिपी छ। यो सहयोग अहिलेसम्म के ठूलो सहयोग हो, डाक्टर अधिकारीले भन्नुभएको छ। सीमित स्रोत साधनबाट सञ्चालित यस अस्पताललाई यी सामग्रीले स्वास्थ्यकर्मी चिकित्सकहरूलाई ऊर्जा प्रदान गर्ने उहाँको भनाइ छ। अस्पतालमा हाल 40 जना कोरोना संक्रमितको उपचार भइरहेको भन्दै यसलाई थप व्यवस्थित गर्न लागि उहाँले जानकारी दिनुभएको छ। संस्थाले 300 थान पिपी, 2000 थान फेस मास्क, 50 प्याकेट ग्लोभ्स, 5 थान थर्मल गन लगायत 11 प्रकारका स्वास्थ्य सामग्री सहयोग गरेको हो। सो अवसरमा बोल्दै अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट
डाक्टर तिवारीले कोरोना जोखिम न्यूनीकरणको लागि यस्ता स्वास्थ्य सामग्रीको आवश्यकता भइरहेको बेला संस्थाले गरेको सहयोग अस्पतालको लागि विशेष भएको पनि बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। सिन्धुली जिल्लाको दुधौली नगरपालिका कमला नदीमा बनाइएको सडक पुल तोकिएको समय अघि नै निर्माण सम्पन्न भएको छ। कालिका रसुवा जोइन्ट भेन्चर कम्पनीले निर्माण गरेको सो पुलको निर्माण कार्यले लकडाउनमा समेत तीव्रता पाउँदा 1 वर्ष अघि नै निर्माण सम्पन्न भएको छ। तोकिएको समयभन्दा 1 वर्ष अघि पुल निर्माण भएपछि स्थानीयहरू उत्साहित भएका छन्। 2074 मक्सिर 27 गते 42 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी सिन्धुली दुधौली नगरपालिका वडा नम्बर 9 र 11 जोड्ने कमला नदीमा निर्माण गरिएको पुल सम्झौता अवधिभन्दा 1 वर्ष अगावै निर्माण सम्पन्न भएको छ। कालिका रसुवा जोइन्ट भेन्चर कम्पनीले निर्माण गरेको पुल 2078 जेठ 27 गते बुझाउनु पर्नेमा 11 महिना अघि नै निर्माण सम्पन्न भएको कम्पनीका प्रोजेक्ट म्यानेजर डिलिराम ढकालले बताउनु भएको छ। स्थानीयको सहयोग, निर्माण सामग्रीको सहज उपलब्धता, जनशक्तिमा कुनै समस्या नहुनु र कम्पनीले नियमित भुक्तानी गरेका कारण पुल निर्माणको कार्य 1 वर्ष अघि नै सम्पन्न भएको ढकालको भनाइ छ। पुलको कुल लागत करिब 66.5 करोड रुपैयाँ रहेको ढकालले बताउनु भएको छ। दुधौली नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष कुमार लामाले पुल निर्माण भएपछि सिन्धुलीका अधिकांश क्षेत्रका बासिन्दाहरूलाई सहज भएको पनि बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको गुप्तचर निकाय FBI का निर्देशकले गुप्तचरी र चोरीका कारण चीन अमेरिकाको लागि सबैभन्दा ठूलो र दीर्घकालीन खतरा भएको आरोप लगाउनु भएको छ। वाशिंगटन स्थित एक कार्यक्रममा FBI प्रमुख क्रिस्टोफर रेले चीनका विभिन्न गतिविधिबारे टिप्पणी गर्नुभएको हो। चीनले विदेशमा बसोबास गर्ने चिनिया नागरिकहरूलाई तारो बनाएको, उनीहरूलाई स्वदेश फर्किन दबाब दिएको र कोरोना भाइरस सम्बन्धी अमेरिकी अनुसन्धानमा बाधा पुर्याउन खोजेको उहाँको आरोप छ। उहाँले चिनिया हस्तक्षेप, आर्थिक गुप्तचरी तथ्याङ्क र पैसा चोरी तथा घुस र दबाब मार्फत अमेरिकी नीतिलाई प्रभावित गर्ने अवैध गतिविधिबारे करिब 1 घण्टा लामो भाषण गर्नुभएको बताइएको छ। देशभरिका झन्डै 5000 वटा प्रति जासुसी मुद्दामध्ये आधा जति चीनसँग सम्बन्धित रहेको उहाँको भनाइ छ। चीनका लागि खतरा मानिने विदेशमा बसोबास चिनियालाई लक्षित गर्दै चिनिया राष्ट्रपति सी जिनपिङको नेतृत्वमा फक्स हन्ट नामक कार्यक्रमको सञ्चालित भएको उहाँको भनाइ छ। फक्स हन्ट अन्तर्गत एक व्यक्ति फेला पार्न नसकेपछि चीनले अमेरिकामा उनको परिवारलाई भेट्न दूत पठाएर चीन फर्किन वा आत्महत्या गर्न सन्देश दिएको क्रिस्टोफर रेको आरोप रहेको छ। कालिका समाचारमा अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा चेल्सी विजयी भएको छ। शीर्ष 3 मा रहेर लिग टुङ्ग्याउने दिशामा रहेको चेल्सीले गैराती क्रिस्टल प्यालेसलाई 3-2 ले पराजित गर्यो। खेलको 6औं मिनेटमा ओलिभर जिरुडको गोलबाट अग्रता लिएको चेल्सीको लागि क्रिस्टियन पुलिसिकले 27औं मिनेटमा गोल गरेर अग्रता दोब्बर पारे। 34औं मिनेटमा बेलफ्रेन्ड जहाले क्रिस्टल प्यालेसका लागि 1 गोल फर्काए। 71औं मिनेटमा चेल्सीको लागि ट्यामी अब्राहमले गोल गरे भने 72औं मिनेटमा क्रिस्टियन बेन्टेकले गोल गरे। तेस्रो स्थानको चेल्सीको 34 खेलबाट 60 अङ्क भएको छ। पराजित भएको क्रिस्टल प्यालेस 24 खेलबाट 42 अङ्क सहित 14औं स्थानमा छ। लिग अन्तर्गत मंगलबार राति नै भएको अर्को खेलमा वाटफोर्डले नर्विच सिटीलाई 2-1 ले पराजित गरेको छ। यस्तै अर्को खेलमा लेस्टर सिटी आर्सेनलसँग बराबरीमा रोकिएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोना संक्रमणको संख्या 16,423 पुग्यो। आजसम्म 7,752 उपचारपछि घर फिर्ता।
नेकपा स्थायी कमिटी बैठक पुनः स्थगित, विवादित विषयमा अझै सहमति जुट्न सकेन। अहिले कुनै पदबाट पनि राजीनामा नदिने ओलीको अडान कायमै। चीन अमेरिकाको लागि सबैभन्दा ठूलो खतरा भएको एफबीआईका निर्देशक रेलेको दाबी, चीनका विभिन्न गतिविधिबारे टिप्पणी। र क्रिस्टललाई हराउँदै चेल्सी इङ्ग्लिस प्रिमियर लिग फुटबलको तेस्रो स्थानमा। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।